बिङ ब्रोक इज हार्ड होइन भन्नाले टुट्नु एकदमै हार्ड कुरा हो, तर बिकमिङ वेल्दी इज हार्ड होइन। कुन हार्ड चुज गर्ने त? चुज योर हार्ड क्या। त्यो त्यस्तो हिसाबले चाहिँ बिकमिङ वेल्दी इज हार्डलाई चुज गर्ने कि बिकमिङ ब्रोक इज हार्ड, कुन हार्डलाई एक्सेप्ट गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ सोचेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हुन त एउटा हिसाबले यो पैसै मात्रै पनि त ठुलो कुरा त होइन, तर बिजनेसले मेरो आफ्नो चाहिँ भविष्यमा चाहिँ भोलि बिहान चाहिँ एउटा चाहिँ राम्रो बिजनेस इस्टाब्लिस भयो भने केही नभए पनि मैले पैसा सँगसँगै चाहिँ मैले चाहिँ एउटा चाहिँ नाम पनि कमाउँ, एउटा चाहिँ कर्णालीको उपजहरूलाई चाहिँ मैले सही ठाउँमा त्यसको सदुपयोग गरेर सबैलाई एउटा चाहिँ फाइदा हुने काम, एउटा सेवा सुविधाको काममा पनि जोड दिन सक्छु कि भन्ने चाहिँ मुख्य उद्देश्यका साथ अगाडि बढिरहेको छु। हेलो एभ्रिवान, नमस्ते। कृषि सेरफेर पडकास्टको युथ एन्ड एग्रिकल्चर टक सिरिजमा तपाईँलाई स्वागत छ। म हुँ वीरेन्द्र तिवारी। मैले कृषि सेरफेर पडकास्टमा रहेर कृषि क्षेत्रको विभिन्न विषयवस्तुहरूमा रहेर छलफल कुराकानी गर्दै आएको छु र यो युथ एन्ड एग्रिकल्चर टक सिरिजमा रहेर मैले कृषि उद्यममा लागिराख्नुभएका हाम्रा युवाहरूसँग कुराकानी गर्ने गर्दछु। उहाँहरूको कथा, उहाँहरूका विचार, उहाँहरूका भावनाहरूलाई मैले कार्यक्रममा पेश गर्ने गर्दछु, यस पडकास्टमा मैले पेश गर्ने गर्दछु। र आज मसँग कुराकानी गर्नका लागि कर्णाली एग्रोमार्टका संस्थापक तथा चेयरम्यान मेरो प्रिय दाई इन्द्रजित सुनार दाई चाहिँ आज मसँग कुराकानी गर्नका लागि हुनुहुन्छ। र आउनुहोस् अब भने यस पडकास्टमा कुराकानी सुरुवात गरौँ। दाई नमस्ते, तपाईँलाई स्वागत छ कृषि सेरफेर पडकास्टमा। नमस्ते, धेरै धेरै धन्यवाद। अनि आरामै हुनुहुन्छ दाई? एकदम ठिक छ। हजुरको खबर के छ? मेरो एकदमै ठिकठाक छ दाई, सबै राम्रो छ। अनि अब बिस्तारै कुराकानी सुरुवात गरौँ। सर्वप्रथम चाहिँ सुरुमा यो हाम्रो कर्णाली एग्रोमार्टको बारेमा कुराकानी गरौँ। दाई, यो अहिले चाहिँ कर्णाली एग्रोमार्ट कसरी चलिराखेको छ, यसले चाहिँ कस्ता कस्ता खालका सेवा सुविधाहरू दिइराखेको छ, यसको बारेमा सुरुमा चर्चा गरौँ न। धन्यवाद। कर्णाली एग्रोमार्ट वीरेन्द्रनगर सुर्खेत वीरेन्द्रनगर 4 नम्बर वडामा कुमाईचोक भन्ने ठाउँमा अवस्थित छ। यो कर्णाली एग्रोमार्ट चाहिँ स्थापना हुनुको मुख्य उद्देश्य भनेको चाहिँ कर्णाली प्रदेशमा उत्पादित विभिन्न अर्ग्यानिक खाद्य वस्तुहरू जस्तै चिनो, कागुनो, चिमी, मार्सी, जिम्बु लगायतका अर्ग्यानिक खाद्यान्न सँगसँगै बजारको आवश्यकता अनुसार हुने अरू खाद्यान्न, त्यस पछाडि तरकारी, फलफुलहरू यहाँका उत्पादनलाई चाहिँ प्रवर्धन गर्ने हेतुले चाहिँ एउटा चाहिँ खोलिएको एउटा चाहिँ संस्था कम्पनी हो होइन। अब यसबाट चाहिँ हामीले चाहिँ विगत 8 महिनादेखि चाहिँ निरन्तर यसै रूपमा कार्य गरिरहेका छौँ र हाम्रो कर्णाली एग्रोमार्ट प्राली भन्ने चाहिँ एउटा कम्पनी पनि छुट्टै दर्ता छ। त्यसबाट चाहिँ हामीले चाहिँ किसानहरूलाई चाहिँ विभिन्न खालका एग्री इनपुट्सहरू, त्यस पछाडि मसिनरिजहरू, त्यस पछाडि विभिन्न कृषिसँग सम्बन्धित र भेटनेरीसँग सम्बन्धित कुराकानीहरू पनि हामीले चाहिँ बिस्तारै उपलब्ध गराउँदै आइरहेका छौँ। र अब म अलिकति पछाडि फर्केर कुराकानी गर्न चाहे। दाइले चाहिँ बिएससी गर्नुभयो। बिएससी गरिसकेपछि आफ्नै कम्पनी चाहिँ स्थापना गरेर दाइले अहिले यो एग्रो एन्टरप्रेन्योरसिपमा चाहिँ लागिराख्नु भएको छ। अनि दाइलाई चाहिँ मैले यतिखेर के चाहिँ सोध्नु मन लाग्यो भने, दाइलाई चाहिँ पछि गएर मैले चाहिँ यो कृषि उद्यममा लाग्छु भनेर ब्याचलर्स पढ्दादेखि नै थियो, अथवा चाहिँ कुनै परिस्थितिले, कुनै चाहिँ अवस्थाले, पछि सिर्जना भएको अवस्थाले चाहिँ दाइ यतापट्टि एग्रिकल्चर बिजनेसमा लाग्नु भएको हो कि पहिलेदेखि चाहिँ दाइलाई कृषिमै अलिकति के गर्नु मन थियो? सर्वप्रथम त मलाई मेरो ब्याचलरको अनुभवबाट नै मैले तपाईँलाई सेयरिङ गर्न चाहन्छु होइन। अब सुरुमा त कृषि भन्ने विषय नै ब्याचलरमा पढाइ हुन्छ भन्ने नि थाहा थिएन मलाई होइन। त्यो प्लस 2 पछिको दौरानमा अब एमबिबिएसको तयारीको लहर चलिरहन्थ्यो। अब आफूले पनि ट्राई गरियो। त्यस पछाडि एमबिबिएस चाहिँ अब पढ्न सकिँदैन अथवा मेरो लागि होइन भन्ने भइसकेपछि मैले चाहिँ एग्रिकल्चर सब्जेक्ट चाहिँ ब्याचलरमा पढाइ हुँदो रहेछ, यसमा पनि हामी पढ्न सकिँदो रहेछ, यो टेक्निकल फिल्ड भनेर चाहिँ खासमा त्यसरी चाहिँ म चाहिँ एग्रिकल्चरमा जोइन भएको हो। त्यो सँगसँगै पढ्ने क्रममा चाहिँ अब ठ्याक्कै सुरुमा त मलाई उद्यमशीलतामा आउनुपर्छ, उद्यमी बन्नुपर्छ भन्ने त्यस्तो खालको सुरुमै त्यस्तो इग्निसन त केही पनि थिएन। तर 6औँ 7औँ स्वतन्त्रमा जाँदै गर्दाखेरि अब विभिन्न कुराहरू अब आफूलाई चाहिँ फिल हुँदै गयो। अब मैले चाहिँ
केही न केही चाहिँ सानो भए पनि स्टार्टअप गर्नुपर्छ भन्ने खालको चाहिँ माइन्डसेट चाहिँ बिजनेस चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो माइन्डसेट चाहिँ एउटा चाहिँ डेभलप त भएको थियो 7th 8th सेमेस्टर पढ्दाखेरि। तर ठ्याक्कै अब म चाहिँ सुरु नै गरिहाल्छु, अब मैले आफ्नो बिजनेस सुरु गर्छु अनि उद्यमशील बनिहाल्छु भन्ने चाहिँ ठ्याक्कै त्यस्तो केही थिएन। त्यो सँगसँगै अब ब्याचलर सक्ने बित्तिकै जबको अफर आयो होइन। जबको अफर आइसकेपछि केही सिक्ने मौका पनि पाइन्छ, सिकौँ अर्गनाइजेसन कसरी चल्छ, कम्पनी कसरी चल्छ भन्ने हेतुले चाहिँ मैले करिब 2 वर्ष कर्मा ग्रुप अफ कम्पनीज भन्ने चाहिँ एउटा चाहिँ एग्रिकल्चरको इनपुट सेक्टरमा चाहिँ एकदम राम्रो गरिरहेको कम्पनीमा चाहिँ जागिर गर्ने मौका पनि पाएँ र मैले त्यहाँबाट धेरै कुराहरू एज अ मार्केटिङ अफिसर धेरै कुराहरू एग्रिकल्चरको सेक्टरमा बुझ्ने मौका पनि पाएँ। त्यस पछाडिको 2-3 महिना चाहिँ मलाई चाहिँ अब जब सकिसक्यो, 2 वर्षमा टर्मिनेट भयो। त्यस पछाडि अब यत्तिकै अब के गर्ने त होइन, अब जागिर कन्टिन्यू गर्ने कि अनि आफ्नो उद्यमशीलतामा जाने कि भन्ने दुविधा भइरहेको थियो। त्यो सँगसँगै एउटा सानो सर्ट टर्म प्रोजेक्टमा काम गर्ने मौका पनि पाइयो। यो पोस्ट कोभिड इकोनोमिक रिकभरी प्रोग्राम भन्ने युएसएडको तयार नेपालमा 3 महिनामा हामीले चाहिँ एउटा सिक्ने मौका पनि पायो। त्यस पछाडि त्यो सँगसँगै मैले चाहिँ अब चाहिँ म चाहिँ आफ्नो काम चाहिँ गर्नुपर्छ अनि कुनै पनि अर्गनाइजेसनमा बसेर केही कुरा सिक्दाखेरि चाहिँ मलाई कस्तो अनुभव भयो भने अब कृषि पढिसकेपछि कृषिमा हुन त धेरै साथीहरू बाहिर पनि हुनुहुन्छ, विदेश जानुभएको छ। कति साथीहरू हाम्रै साथीहरू विभिन्न एनजिओहरूमा सरकारी गभर्मेन्ट अफिसरमा काम गर्दै हुनुहुन्छ। तर मलाई जागिरको चाहिँ कहिले पनि म जागिरै खान्छु, मेरो जिन्दगी नै जागिर हो भन्ने खालको त्यस्तो खालको सोचाइ चाहिँ बिस्तारै हराउँदै गयो। अनि त्यो भइसकेपछि मैले नै आफूले चाहिँ कुनै न कुनै एउटा चाहिँ स्टार्टअप गर्नुपर्छ, सानो भए पनि स्टार्टअप गर्नुपर्छ। अनि त्यसलाई चाहिँ बिस्तारै बढाउँदै एउटा मूर्त रूपमा एउटा चाहिँ राम्रो रूपमा चाहिँ लैजाँदै अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ सोचाइ भइसकेपछि अनि मैले कर्णाली एग्रोमार्ट भन्ने नाम दिएर चाहिँ मैले चाहिँ एउटा अर्ग्यानिक खाद्यान्न, तरकारी, फलफुल र ग्रोसरिजहरू पनि सँगसँगै बेच्ने उद्देश्यले चाहिँ एउटा कर्णाली एग्रोमार्ट भन्ने चाहिँ मैले घरेलुबाट दर्ता गरेर सुरु गरेँ। अहिले चाहिँ त्यो सँगसँगै मैले हाम्रो अर्को कम्पनी कर्णाली एग्रोमार्ट प्राइभेट लिमिटेड भनेर कम्पनी पनि छ। त्यसको उद्देश्यहरू धेरै छन्। हामीले बिस्तारै कृषि उद्यमशीलताका कुराहरूलाई जोड्दै हामीले चाहिँ अहिले फुल खेती, पुष्प खेतीलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर त्यसलाई टार्गेट गरेर करिब एउटा सानो ट्रायल जस्तै 3.5 कट्ठा जतिमा चाहिँ अहिले चाहिँ हामीले फुल खेतीलाई पनि प्रवर्धन गरिरहेका छौँ। सँगसँगै कृषि क्षेत्रको इनपुटको लागि इनपुट हामीले चाहिँ किसानहरूलाई चाहिँ कृषि सामग्रीदेखि लिएर बिउ बिजनदेखि लिएर विषादीदेखि लिएर भेटनेरीका फिड सप्लिमेन्टदेखि लिएर विभिन्न कुराहरू पनि हामीले चाहिँ त्यो सँगसँगै जोड्दै कम्पनीबाट पनि लगिरहेछौँ। त्यसरी मेरो चाहिँ यो बिजनेसको यात्रा चाहिँ जुन सोचाइ 7औं 8औं सेमेस्टरमा भएको थियो, तर मलाई ठ्याक्कै अब गर्नुपर्छ भनेर चाहिँ भएको चाहिँ ब्याचलर सकेको 2.5-2.5 वर्षपछि चाहिँ मलाई चाहिँ आफ्नै स्टार्टअप गर्नलाई चाहिँ म चाहिँ प्रेरित भएर त्यसरी काम गर्न चाहिँ सफल भएको अहिले। एकदमै राम्रो दाइ। र दाइलाई मैले अर्को के पनि सोध्न चाहेँ भने, दाइको विचार जान्न चाहेँ भने, जब चाहिँ दाइले यो कम्पनी दर्ता गर्नुभयो होइन, घरेलुमा गएर दर्ता गर्नुभयो, दर्ता गरिसकेपछि को जुन संस्थालाई चाहिँ यो कम्पनीलाई चाहिँ सस्टेन गराइराख्नका लागि चाहिँ दाइले कस्तो खालको चाहिँ अनुभव गर्नुभएको छ, कतिको गाह्रो हुने रहेछ, कस्तो खालका कुराहरू भोग्नु पर्ने रहेछ, के कुरामा ध्यान दिनुपर्ने रहेछ सुरुवातमा होइन, कस्तो खालका तयारी भइदियो भने अझै सजिलो हुन सक्ने रहेछ भन्ने खालको दाइको अनुभवले चाहिँ के भन्छ? सुरुवातमा संस्था कम्पनी दर्ता गरिसकेपछि त्यसलाई केही समय सस्टेन गराइराख्नका लागि चाहिँ दाइको अनुभव के छ, के भन्नुहुन्छ दाइले? अब यो कुरामा चाहिँ अब कस्तो छ भने जस्तै कुनै पनि एउटा नवप्रवर्तन अथवा कुनै पनि नयाँ स्टार्टिङ गर्दाखेरि चाहिँ धेरै नै गाह्रो हुन्छ होइन। किनभने चाहिँ हामीसँग बिजनेस इस्टाब्लिस गर्दाखेरि हामीलाई चाहिँ फाइनेन्सियल सोर्सेसको कुराहरू आउँछ, त्यस पछाडि म्यानेजमेन्टको कुराहरू आउँछ, त्यस पछाडि स्टाफ ह्यान्डलिङको कुराहरू आउँछ, त्यस पछाडि तपाईँको विभिन्न म्यानेजमेन्टका पार्टहरू चाहिँ सँगसँगै जोडेर आएका हुन्छन्। विभिन्न समस्याहरू, चुनौतीहरू हुन्छन्। त्यसमा चाहिँ हामीले चाहिँ अब मेरो हिसाबमा चाहिँ अब मलाई त के थियो भनेपछि अब मैले लागिसकेपछि मैले यसलाई चाहिँ छोड्नुहुन्न, मैले यसलाई चाहिँ कन्टिन्यू दिनुपर्छ, मैले जसरी पनि गर्नुपर्छ भनेर चाहिँ विभिन्न सङ्घर्ष चाहिँ हुन्छन्। अब यो के सङ्घर्ष, कस्तो सङ्घर्ष भन्दा पनि स्पेसल्ली त बिजनेसमा त फाइनेन्सियल समस्या नै हुने हो। त्यसमा चाहिँ ब्याङ्कले पनि मलाई सपोर्ट गरेको छ, अनि कृषि विकास कार्यालय, कृषि मन्त्रालयले पनि
मैले सपोर्ट लिने ठाउँ अथवा सपोर्ट मैले पाउने कुराहरूमा चाहिँ केही न केही चाहिँ मैले चाहिँ सपोर्ट लिन सफल भएको छु र आगामी दिनमा पनि सपोर्ट पाउँछु भन्ने आशा छ। त्यो सँगसँगै मेरो दाजुभाइहरू साथीभाइहरू आफ्नो फ्यामिलीले पनि केही न केही चाहिँ मलाई सपोर्ट गर्नुभएको छ। त्यसमा गाह्रो चाहिँ स्टार्टिङमा चाहिँ गाह्रो चाहिँ हुँदो रहेछ, धेरै नै गाह्रो हुँदो रहेछ। तर बिजनेसमा लागिसके पछाडि अब त्यो गाह्रोलाई चाहिँ बिस्तारै सजिलो बनाउँदै कसरी जान सकिन्छ, चाहे कसैको हेल्प लिएर हुन्छ कि चाहे आफूले चाहिँ त्यसमा कसरी मेहनत गर्दा सफल भइन्छ, त्यसमा चाहिँ त्यो सङ्घर्षको पिरियडमा अहिले पनि म सङ्घर्षरत नै छु। एउटा चाहिँ लाइनमै छु अनि धेरै ठुलो एचिभमेन्ट पनि गरिसकेका छैन। भर्खर स्टार्टिङ 1 वर्ष जति पुग्नलाई मेरो बिजनेस सुरु भएको। तर केही न केही चाहिँ एउटा चाहिँ आशा चाहिँ आफूलाई चाहिँ अब मैले यो टाइममा चाहिँ यति टाइममा चाहिँ राम्रो एचिभमेन्ट गर्न सक्छु है भन्ने खालको चाहिँ आफूले चाहिँ सोचिरहेको छु। जस्तै एउटा कोटेसन पनि छ, जस्तै एउटा भने एउटा इङ्ग्लिसमा कोटेसन छ, बिङ ब्रोक इज हार्ड होइन, बिङ ब्रोक इज हार्ड भन्नाले टुट्नु एकदमै हार्ड कुरा हो होइन, तर बिकमिङ वेल्दी इज हार्ड होइन, वेल्दी बन्नु पनि हार्ड हो। तर कुन हार्ड चुज गर्ने त, चुज योर हार्ड क्या। त्यो त्यस्तो हिसाबले चाहिँ बिकमिङ वेल्दी इज हार्डलाई चुज गर्ने कि बिकमिङ ब्रोक इज हार्ड, कुन हार्डलाई एक्सेप्ट गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ सोचेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हुन त एउटा हिसाबले यो के अरे पैसै मात्रै पनि त ठुलो कुरा त होइन, तर बिजनेसले मेरो आफ्नो चाहिँ भविष्यमा चाहिँ भोलि बिहान चाहिँ एउटा चाहिँ राम्रो बिजनेस इस्टाब्लिस भयो भने केही नभए पनि मैले पैसा सँगसँगै चाहिँ मैले चाहिँ एउटा चाहिँ नाम पनि कमाऊ, अनि एउटा चाहिँ किसानहरूलाई चाहिँ अनि कर्णालीको उपजहरूलाई चाहिँ मैले सही ठाउँमा चाहिँ त्यसको सदुपयोग गरेर सबैलाई एउटा चाहिँ फाइदा हुने काम, एउटा सेवा सुविधाको काममा पनि जोड दिन सक्छु कि भन्ने चाहिँ मुख्य उद्देश्यका साथ अगाडि बढिरहेको छु। एकदमै राम्रो दाइ। र अनि दाइ जस्तो अब हजुरले भन्नुभयो हजुरलाई सुरुवातमा चाहिँ गाह्रो हुने रहेछ, तर चाहिँ सबैको परिवारको, साथीभाइको होइन, इष्टमित्रको, दाजुभाइहरूको अग्रजको सपोर्टको कारणले गर्दाखेरि मलाई त्यति गाह्रो त भएन भन्नुभयो। र अब दाइको यो अनुभवबाट चाहिँ मैले थोरै केही कुनै पोइन्ट छन् भने, जस्तो अहिले जसले चाहिँ हाम्रो यो आफू नै बिजनेस सुरु गर्न चाहनु भएको छ, कृषिमा केही गर्न चाहनु भएको छ भने कस्ता खालका कुराहरू चाहिँ अलिकति सुरुवातको अवस्थामा कस्ता खालका कुराहरूमा ध्यान दियो भने चाहिँ अझै सजिलो हुने रहेछ। जस्तो कम्पनी दर्ताका कुराहरू हुन सक्छन्, कम्पनी दर्ता पछिका चाहिँ विभिन्न म्यानेजमेन्टका कुराहरू हुन सक्छन् होइन, कस्ता, अनि स्टाफ चाहिँ हायरिङका कुराहरू हुन सक्छन्, कस्ता खालका कुराहरूमा चाहिँ अलिकति ध्यान दियो भने अझै सजिलो हुन सक्ने रहेछ भन्ने खालको केही छ भने दाइको यो बताइदिनुहोस् न। अब मुख्यतया त बिजनेसमा चाहिँ विभिन्न कुराहरू जस्तै तपाईँले भने जस्तै विभिन्न कुराहरू आउँछन्। त्यसमा पनि प्रमुख भनेको चाहिँ हामीले चाहिँ एउटा पब्लिक रिलेसन, एउटा चाहिँ राम्रो रिलेसन बिल्डअप गर्न सक्यो भने बिजनेस फर्स्ट आउन टाइम लाग्दैन कि जस्तो पनि लाग्छ मलाई। किन भनेपछि जस्तै अब तपाईँले यदि तपाईँले नयाँ सुरुवात गर्दै हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ परिवारसँग सल्लाह गरेर ब्याङ्कबाट तपाईँले आफूसँग पैसा छैन भने पनि फाइनेन्सियली तपाईँले चाहिँ त्यसरी चाहिँ सपोर्ट लिएर तपाईँले काम अगाडि बढाउन पनि सक्नुहुन्छ। सुरुमा त आफू नै खटिनुपर्छ। अब जस्तै सुरुमै म स्टाफ हायर गरेर अगाडि बढ्छु भन्ने हेतु छ भने तपाईँसँग कि एकदम ह्युज एमाउन्टको फन्ड हुनु पर्यो, नत्र अब म सानोबाट सुरु गर्दै अगाडि बढाउँदै यसलाई चाहिँ कम्पनीलाई राम्रो वेमा लैजान्छु, भविष्यमा मेरो यति स्टाफ हुन्छ नि यसरी गर्छु भन्ने बाटो अर्को नै रह्यो। त्यो सँगसँगै तपाईँको हामीले कसरी पनि सोच्नुपर्छ भनेपछि मैले जस्तै 10 दिनमा 8 घन्टाको दरले 80 घन्टा काम गर्छु भने यदि मसँग लगभग 10 जना स्टाफ छन्, 10 इन्टु 8 80 इन्टु 10 दिनको लागि कति भयो त 800 भयो होइन। 800 घन्टा काम गर्दाखेरि र 80 घन्टा काम गर्दाखेरिमा कस्तो खालको फरक आउँछ, त्यसले इन्भेस्टमेन्टमा कस्तो खालको च्यालेन्जेस ल्याउँछ र प्रफिटमा, इन्कममा कस्तो खालको रिजल्ट देखाउँछ त, त्यस्तो कुराहरू क्यालकुलेसन गरेर स्टाफ हायरिङको कुराहरूलाई हामीले चाहिँ अगाडि बढाउन सक्छौँ। जस्तै एकदम तपाईँलाई आवश्यक छ त्यो काम। त जस्तै मैले आफ्नो अनुभव के भन्छ भने बिजनेस जति पनि बिजनेस गर्ने सोचिरहनु भएको छ, फाइनेन्सियल पाटो एउटा भयो। फाइनेन्स तपाईँले यदि तपाईँसँग सुरुमा त तपाईँसँग राम्रो प्लान हुनु पर्यो, जस मैले 10 वर्षमा यो गर्छु, 5 वर्षमा यो गर्छु, अथवा मैले बेच्ने कमोडिटी यो हो, मेरो प्राइम फोकस चाहिँ यसमा हुन्छ, मैले यसमा चाहिँ इन्भेस्टमेन्ट गरेँ भने मेरो रिटर्न चाहिँ यस्तो आउँछ, रेट अफ रिटर्न यस्तो हुनसक्छ, अनि त्यस पछाडि तपाईँको रिटर्न सँगसँगै मैले यति वर्षमा चाहिँ यस्तो खालको चाहिँ एचिभमेन्ट गर्न सक्छु भन्ने खालको एउटा चाहिँ राम्रो एउटा ग्रेट प्लान भयो भने, तपाईँले एउटा राम्रो बिजनेस प्लान बनाएर अगाडि बढ्नु भयो भने, चाहे त्यो बिजनेस प्लान भनेको लामो हुनुपर्छ भन्ने पनि छैन। जस के काम गर्दैछु, यो काम गर्दाखेरि के चुनौतीहरू आउन सक्छन्, यो चुनौती आउँदाखेरि कसलाई सम्पर्क गर्ने र त्यो सम्पर्क गरेको व्यक्तिहरूबाट हुन सकेन भने हामीले चाहिँ
अर्को सेकेन्ड अप्सनमा के राख्ने, यस्ता यस्ता कुराहरू साना साना मसिना कुराहरूलाई चाहिँ हामीले चाहिँ सानो एउटा पेपरमा चाहिँ जट डाउन गरेर त्यसलाई रेफरेन्स मानेर काम गर्दै गयौँ भने भविष्यमा आइपर्ने समस्याहरूबाट पनि हामी चाहिँ टाढी बस्न सक्छौँ। र समस्या त धेरै नै आउँछ बिजनेसमा, किनभनेपछि विभिन्न खालको स्पेसल्ली अब यो म्यानेजमेन्टको कुराहरूमा चाहिँ सोचेको जस्तो केही पनि भइदिँदैन। यदि सोचेको जस्तो भयो भने पनि हामीले चाहिँ 100% एचिभ गर्न खोजेको कुरामा पनि 5% एचिभ भइदेला, 10% एचिभ भइदेला, तर हतोत्साही चाहिँ हुनुहुन्न, डराउनु चाहिँ हुँदैन। विभिन्न चुनौती आउँछन्। अब मान्छेको सोच कस्तो हुन्छ भने जस्तै अब मैले जब गर्दाखेरि यति पैसा कमाउँछु, म किन बिजनेस गर्ने, अथवा बिजनेस गर्न मन लागिरहेको मान्छेलाई पनि जब गरिरहेछ भने चाहिँ उसले मलाई पैसा आइरहेछ किन अनि मैले अब धेरै रिस्क लिने भन्ने कुरा पनि हुन्छ। बिजनेस भनेको त एउटा कम्प्लिट रिस्क जस्तै हो, किनभने त्यसमा सर्टेनिटी कुनै पनि हुँदैन। सर्टेनिटी कहिले हुन्छ त जब तपाईँ चाहिँ केही पनि प्रफिटको आशा नराखिकन 2 देखि 5 वर्षसम्म मेहनत गरेर आफ्नो काम, आफ्नो अब्जेक्टिभ के सेट गर्नुभएको छ कम्पनीको, त्यसरी चाहिँ तपाईँहरू चाहिँ बिस्तारै चाहिँ अगाडि बढ्नुभयो भने तपाईँले एचिभमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। तर आत्तिहाल्ने, हतोत्साही भइहाल्ने, अहिले मैले गर्न सकेन भनेर 1-2 महिनामै अथवा 1 वर्षको इन्टरभलमा त्यसलाई चाहिँ ड्रप गरेर फेरि अर्को काम चेन्ज गर्ने, त्यस्तो भयो भने चाहिँ हामी चाहिँ बिजनेसमा अगाडि बढ्न सक्दैनौँ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। र पक्कै पनि दाइ, जस्तो अब दाइले भन्नुभएको यो कुराहरूले, दाइको अनुभवले चाहिँ अरू कसैलाई जसले सुरुवात गर्दै हुनुहुन्छ उहाँहरूलाई केही सहयोग हुन सक्छ भनेर मैले दाइलाई यो प्रश्न राखेँ। र अब थोरै अलिकति यही कृषिकै पाटोमा कुराकानी गर्दाखेरि नेपालमा चाहिँ कस्तो खालको एउटा प्याटर्न छ भने, नेपालमा यो कृषि अध्ययन गरेर चाहिँ बरु बिजनेस भन्दा पनि अन्य क्षेत्रहरूमा, विदेशतिर, सरकारी क्षेत्रमा होइन, प्रोजेक्टतिर बढी चाहिँ त्यो हावी देखिन्छ। तर राम्रो सकारात्मक पक्ष के हो भने अहिले बिस्तारै कृषि अध्ययन गरेर कृषि उद्यममै लागिराख्नु भएको एग्रो एन्टरप्रेनरहरू चाहिँ एकदमै अहिले बढिराखेको छ, केही मात्रामा बढिराखेको छ। र दाइलाई चाहिँ के लाग्छ, दाइको आफ्नो विचार चाहिँ के छ, कृषि पढेर कृषि उद्यममा लाग्न चाहिँ कतिको आवश्यक छ? अब यो कुरामा कस्तो छ भने, हुन त मान्छेको इन्ट्रेस्ट, आफ्नो चाहना, इच्छा के छ त्यसमा पनि भर पर्ने कुरा न हो होइन। अब कसैलाई विदेश जान मन लाग्छ, जानुहोस्, त्यसमा कसैको रोकटोक छैन। कसैलाई जागिर गर्न मन छ, गर्नुहोस्। तपाईँलाई अल्टिमेटली हाम्रो गोल भनेको आफ्नो फ्यामिलीलाई राम्रो होस्, आफ्नो सोसाइटीलाई राम्रो होस् भनेर नै लाग्ने हो। तर पनि म के भन्न चाहन्छु भने, हामी जस्तो पढे लेखेको मान्छेहरू जो चाहिँ स्पेसली त अझ अहिले कृषिकै कुरा हुँदाखेरि हामी पनि कृषिकै विद्यार्थी भएको कारणले गर्दाखेरि कृषि पढेका मान्छेहरू चाहिँ केही न केही, एटलिस्ट तपाईँ जागिर गर्दै हुनुहुन्छ भने पनि केही न केही साइड बाई साइड चाहिँ एउटा कृषिको उद्यमशीलताको पाटोमा चाहिँ तपाईँ चाहिँ आउनु जरुरी छ जस्तो लाग्छ। अब चटक्कै तपाईँले चाहिँ नै म एग्री बिजनेस नै गर्छु भनेर आउनुहुन्छ भने त्यो जस्तो उत्तम कुरा केही नै भएन। तर पनि यदि जब गर्दै हुनुहुन्छ भने पनि साइड बाई साइड तपाईँहरूले चाहिँ एउटा एग्रिकल्चर कमोडिटीको ट्रेडिङ हुन्छ कि, अथवा किसानहरूलाई त्यो रिलेटेड कुरामा चाहिँ हेल्प दिएर आफूले सर्टेन प्रफिट लिन सकिन्छ कि, विन विन सिचुएसन। बिजनेस भनेको विन विन सिचुएसन जस्तो लाग्छ मलाई, किनभने किसानको तपाईँले प्रोडक्ट ल्याएर कसैलाई सप्लाई गरिदिनुहुन्छ, किसानलाई त्यसको अधिकतम अथवा अप्टिमम अब जो उसलाई चाहिँ सही दाम उसलाई चाहिँ एभाइलेबल गराउन सक्नुहुन्छ र आफूले पनि केही प्रफिट कमाउन सक्नुहुन्छ भनेपछि त्यो एकदम राम्रो भयो। अनि त्यो सँगसँगै तपाईँहरूले चाहिँ अब प्रोडक्ट मात्रै बेच्नुपर्छ भन्ने पनि छैन। तपाईँले सर्भिस, किसानहरूलाई चाहिँ जस्तै अब सर्भिसको कुराहरू छ, जस्तै विभिन्न जस्तै अब अस्ति भर्खरै अब यो हाम्रो पानी परेर यसरी चाहिँ धानहरू ढल्यो, त्यसमा चाहिँ एउटा अपर्च्युनिटी के हामीले पत्ता लगायौँ भनेपछि वेदर फोरकास्टिङको कुराहरूमा पनि एग्रिकल्चर पढेका विद्यार्थीहरू अथवा त्यससँग एग्रोमेट्रोलोजीसँग जोडिएका विद्यार्थीहरूले त्यो कुरामा चाहिँ एउटा फोरकास्टिङको कुरामा चाहिँ गभर्मेन्टसँग पार्टनरसिप अथवा उहाँहरूको आफ्नो फर्मबाट उहाँहरूले चाहिँ त्यसरी चाहिँ एउटा म्यासेजिङको पाटोमा उहाँहरूले सपोर्ट गर्नु पनि सक्ने रहेछ भन्ने खालको एउटा चाहिँ हाम्रो कन्क्लुजन पनि निस्केको थियो होइन। यस्ता विभिन्न कुराहरू छन् जहाँबाट सानो सानो कुराहरूबाट हामीले यसलाई चाहिँ उद्यममा जोड्न सक्छौँ। त्यसलाई पछि मासिभ स्केलमा, ह्युज स्केलमा लग्न सक्ने अपर्च्युनिटी पनि छ। अब यो डाटाको कुरा गर्ने भने त अरबौँ खरबौँको के अरे खाद्य वस्तुहरू, कृषिजन्य वस्तुहरू बाहिरबाट हामीले ल्याएर चाहिँ हामीले उपभोग गरिरहेका छौँ। यो सबैलाई थाहा भएकै कुरा हो, यो त्यो सत्य कुरा पनि हो। तर साँच्ची नै तपाईँहरू चाहिँ प्रोडक्सनको हिसाबले चाहिँ अगाडि बढ्न चाहनुहुन्छ भने मिल्नुहोस्, 3-4 जना मिल्नुहोस्, अथवा सकिन्छ भने एक्लै गर्नुहोस्। एउटा चाहिँ ह्युज स्केलमा प्रोडक्सन गर्ने हिसाबले कुनै एउटा कमोडिटी, प्रोफिटेबल कमोडिटी अथवा मिक्स फार्मिङ, इन्टिग्रेटेड फार्मिङको तरिकाले सिजनभरि फ्रेस, मान्छेहरूले चाहिँ फ्रेस खान पाउने, विषादी रहित अथवा अर्ग्यानिक तरिकाले, अथवा
फ्रेस चिज चाहिँ जनतालाई अथवा कस्टमरलाई भनौँ बिजनेसको भाषामा अथवा जो मान्छेले उपभोक्ताहरू छन् उपभोक्तालाई चाहिँ फ्रेस चिजहरू तपाईँहरूले दिन सक्नुभयो भने इन्डियाबाट आएको 3-4 दिनको त्यो बासी भनौँ न एक किसिमले बासी पनि नभनौँ जस स्टोर गरेर राखिएको त्यो अलि ताजा नभनौँ त्यो चिज चाहिँ खानुपर्ने अवस्था चाहिँ आउँदैन। जस गर्न सकिन्छ अपर्च्युनिटी धेरै छ किनभनेपछि जस्तै मेरै यहाँ सानो एक्सपिरियन्स सुनाउँछु। जस्तै अहिले एउटा मैले 2-3 कट्ठामा मात्रै ट्रायल 3-3.5 कट्ठामा जति ट्रायल गर्दाखेरि फुल चाहिँ मैले चाहिँ एउटा आफ्नो नलेज आफ्नो टेक्निकल नलेज जुन मैले कम्पनीमा काम गर्दाखेरि सिकेँ मैले पढ्दाखेरि सिकेँ अनि त्यो सबै कुराहरूलाई मैले चाहिँ इन्टिग्रेटेड रूपमा एप्लाई गर्दाखेरि 2-2.5 कट्ठामा पनि राम्रो फुलको उत्पादन भएको छ। डिमान्डहरू पनि धेरै आइरहेको छ भनेपछि नेपालमा डिमान्ड त रहेछ नि त लोकल हामी लोकली केही कुरा एभाइलेबल गराउन सक्यो भने डिमान्ड त रहेछ नि। अब त्यो डिमान्डलाई चाहिँ मध्यनजर गरेर अब तपाईँहरूले जुनसुकै कमोडिटीमा पनि काम गर्न सक्नुहुन्छ तर त्यसको लागि चाहिँ एउटा ठोस निर्णय ठोस प्लान हुनु पर्यो आत्तिनु चाहिँ भएन। कति राम्रो। र अहिले हामीले कुराकानी गर्यौँ यो चाहिँ कृषि अध्ययन गरेर कृषि उद्यममा लाग्न चाहिँ कतिको आवश्यक छ भन्ने विषयमा कुराकानी गर्यौँ। र दाइ अब अहिले चाहिँ नेपालको जनसङ्ख्याको अब हामीले अझै अहिलेको यो सेन्ससको डाटा त आएको छैन। अघिल्लो सेन्ससकै डेटाको कुराकानी गर्ने हो भने जनसङ्ख्याको चाहिँ एकदमै ठुलो भाग करिब चाहिँ 40% चाहिँ युवाहरू छन्। र अहिलेको हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश भनिराख्दाखेरि हाम्रा युवाहरू जुन चाहिँ जनसङ्ख्याको एकदमै अधिकतम प्रतिशत छ 40% चाहिँ युवा छन्। उनीहरू चाहिँ कृषिमा त्यति धेरै आकर्षित भएको पाइँदैन। हामीले चाहिँ युवाहरूलाई सम्बन्धित निकायले कृषि मन्त्रालयले नेपाल सरकारले युवालाई चाहिँ कृषिमा आकर्षित गर्न नसकिराखेको हो कि भन्ने जस्तो पनि देखिन्छ। दाइ चाहिँ एकजना युवा भएको कारणले गर्दाखेरि युवालाई चाहिँ कृषिमा आकर्षित गर्नका लागि युवाले के खोज्छन् तर कृषिमा के छैन अथवा चाहिँ हामीले के देखाउन सकेका छैनौँ, के भयो भने चाहिँ युवा कृषिमा लाग्न सक्लान्? दाइ के भन्नुहुन्छ यो विषयमा? यसमा चाहिँ मेरो बुझाइ के छ भने म एउटा चाहिँ यो अब विगत केही वर्षदेखि म यो नेपाल युवा परिषद संस्थामा पनि आबद्ध रहेर काम गरिरहेको अवस्थामा हामीले पनि नेपालका युवाहरूलाई चाहिँ एउटा चाहिँ कृषिमा अथवा कृषि मात्रै नभएर उद्यमशीलतामा कसरी जोड्ने भन्ने कुराको हामीले चाहिँ सेयरिङहरू कन्फरेन्सहरू त्यस पछाडि तपाईँको विभिन्न सम्मेलनहरूबाट हामीले त्यसरी चाहिँ एउटा इम्पावरमेन्टको कामहरू पनि गऱ्यौँ। तर आफै म कर्णाली प्रदेशको नेपाली युवा परिषदको संयोजक हुँदै गर्दाखेरि मलाई कस्तो अनुभव भयो भने उद्यमी युवा समृद्ध देश दिगो विकास लक्ष्यमा समान परिवेश भन्ने नाराका साथ हामीले विभिन्न कन्फरेन्सहरू गऱ्यौँ। त्यस पछाडि मलाई आफूलाई के फिल भयो भने भाषणमा त हामीले चाहिँ युवा उद्यमी हुनुपर्छ भनेर भन्यौँ तर अरूलाई मात्रै भनेर त हुँदो रहेछ नि। जस आफूले नै स्टार्टअप गरेपछि भोलि बिहान केही न केही चेन्जेस आउँछ कि त है भन्ने खालको चाहिँ एउटा चाहिँ आफूलाई नै एउटा आत्मसात आफूले गरेर चाहिँ म चाहिँ त्यसरी चाहिँ साँच्चीकै उद्यमी बन्नुपर्छ भन्ने खालको एउटा त्यताबाट पनि एउटा चाहिँ आफूलाई चाहिँ एउटा भित्रदेखि मनमा लागेर चाहिँ म चाहिँ उद्यमशीलतामा पनि जोडिन सफल भएको हो होइन। अब आउने जुन अब यो जेनेरेसन छ त मैले विभिन्न ठाउँमा देखिरहेको छु। मेरै ब्याचको साथीहरू पनि सिनियरहरू जुनियरहरू पनि उद्यमशीलतामा आइरहनु भएको छ। उहाँहरूलाई पनि अब के छ भने यो कसैले गरिदिएर हुने भन्ने चाहिँ होइन। उद्यमशील बन्नको लागि विभिन्न सपोर्टहरू छ, गभर्मेन्टले गरिरहेछ, विभिन्न एनजिओहरूले यो कुरामा सपोर्ट गर्न खोजिरहेछ, विभिन्न ट्रेनिङहरूको कुराहरू छ। मुख्य कुरा भनेको जसले चाहिँ उद्यमशीलताको बाटो रोज्न चाहनुहुन्छ, जसलाई चाहिँ अलिकति भए पनि ट्रिगर भइरहेछ म चाहिँ यस्तो गर्न पाएँ हुन्थ्यो, स्टार्टअप गर्न पाएँ हुन्थ्यो भन्ने त धेरै मान्छेहरू आउनुहुन्छ। तर उहाँहरूले नै आफू नै दृढ भएर चाहिँ साँच्चीकै उहाँले चाहिँ गर्ने चाहिँ एउटा चाहिँ मानसिकता भयो भनेपछि उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ। यसमा चाहिँ कसैले उद्यमशील बन्नुपर्छ अथवा गभर्मेन्टले यस्तो गरेर यस्तो गर है भनेर भन्दा पनि उहाँहरूले चाहिँ त्यो कुरा चाहिँ आत्मसात गरेर अथवा हामी चाहिँ उद्यमशील बन्नुपर्छ है भन्ने खालको चाहिँ आफैमा एउटा चाहिँ भित्रैबाट जागरुक भयो भने मात्रै चाहिँ यो कुरा चाहिँ पोसिबल छ। किनभने चाहिँ कसैले ल्याइदिएर त यो चिज खा भनेर मात्रै पनि हुँदैन। त्यो हातलाई मुखमा जोड्ने काम त हामीले गर्ने हो होइन। त्यो कारण सम्पूर्ण युवा साथीहरूलाई म के भन्न चाहन्छु भनेपछि सम्भावना एकदम धेरै छ।
कुन बाटोलाई आफूले रोज्ने र कुन पाटोलाई आफूले समात्ने र कसरी चाहिँ त्यसमा काम गर्ने भन्ने कुराको यति धेरै विज्ञहरू हुनुहुन्छ हाम्रै फिल्डमा पनि, कृषिकै क्षेत्रमा पनि, विभिन्न हाम्रो रिलेसनको आधारमा, हाम्रो क्याम्पस पढ्दाखेरिको आधारमा, हाम्रो सर म्याडमहरूको सँगको एउटा चाहिँ नेटवर्किङको आधारमा, विभिन्न विज्ञहरूसँगको नेटवर्किङको आधारमा हामीले विभिन्न सपोर्टहरू लिन सक्ने अवस्था छ। काम गर्दै गइयो भने सानो स्टार्टअप तपाईँले सुरु गर्नुभयो भनेपछि बिस्तारै त्यो कुरामा हेल्प लिन सक्ने सम्भावना एकदम धेरै छ। तपाईँलाई त्यो हेल्प लिनको लागि कसैसँग पैसा तिर्नुपर्ने आवश्यकता पनि छैन। किनभने चाहिँ त्यो अनुसारको कृषि पढ्ने विद्यार्थीहरूमा चाहिँ त्यो चाहिँ एउटा चाहिँ खालको राम्रो चाहिँ रिलेसनको पाटो नै एउटा चाहिँ के हो त, एउटा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ क्यास गर्न सक्यौँ, त्यसलाई चाहिँ हामीले चाहिँ युटिलाइज गर्न सक्यौँ, त्यसलाई चाहिँ उनीहरूसँग पैसा भन्दा नि उनीहरूको नलेजलाई हामीले चाहिँ अझै इन्टिग्रेट गर्न सक्यौँ भने सबैको त्यसरी चाहिँ हामी चाहिँ कृषिमा उद्यमशीलतामा अगाडि बढ्न चाहिँ सक्छौँ। कसैले उद्यमशीलताको कुरालाई कसैले फोर्स गरेर हुँदैन। त्यसमा चाहिँ तपाईँको नै अहम भूमिका हुन्छ कि साँच्चीकै तपाईँ 20, 30, 40 वर्ष जब गरेर तपाईँ चाहिँ एउटा भन्नाले तपाईँको फ्यामिली त चल्छ। तपाईँ चाहिँ अन्तिममा गएर ओहो यत्रो वर्ष जागिर गरियो, मैले सोचे अनुसारको जिन्दगी मेरो भएन भन्न चाहनुहुन्छ कि अथवा तपाईँ अहिलेको 5-7 वर्ष चाहिँ उद्यमशीलतामा आफ्नो समयलाई चाहिँ गुजारेर अहिले दुःख गरेर पछिको जिन्दगीलाई अझै सुमधुर आउने जेनेरेसनलाई पनि अझै उद्यमशीलतामा लगाउन चाहनुहुन्छ। यो तपाईँको हातमा भयो। र दाइलाई एकदमै धेरै धेरै धन्यवाद। आज हामीले युवा उद्यमशीलता को बारेमा पनि कुराकानी गर्यौँ, कर्णाली एग्रो मार्टको बारेमा कुराकानी गर्यौँ, समग्र दाइको विचार अनुभवको बारेमा कुराकानी गर्यौँ र अन्तिममा चाहिँ दाइलाई सम्पर्क गर्न चाहने अथवा चाहिँ कर्णाली एग्रो मार्टसँग सहकार्य गरेर काम गर्न चाहने हजुरहरूसँग चाहिँ सम्पर्क कसैलाई गर्नु पर्यो भने कसरी सम्पर्क गर्न सक्छन् यसको बारेमा जानकारी गराइदिनुहोस् है। अनि त्यसपछि आजको यो पडकास्ट चाहिँ हामी इन्ड गर्छौँ। यदि हजुरहरूलाई चाहिँ कर्णाली एग्रो मार्ट प्राइभेट लिमिटेड कम्पनीसँग कुनै पनि खालको सहकार्य गर्न चाहनुहुन्छ भनेपछि तपाईँले चाहिँ मेरो पर्सनल नम्बर 98 512 11 677 पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो कम्पनीको नम्बर रहेको छ 98 025 45 647। यो नम्बरमा पनि सम्पर्क गरेर तपाईँहरूले चाहिँ सहकार्यको कामहरू अगाडि बढाउन सक्नुहुन्छ। हस् दाइलाई एकदमै धेरै धेरै धन्यवाद। आजको यो दाइको विचार दाइको समयको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ। हुन्छ, हाम्रो वीरेन्द्र भाइलाई पनि धेरै धेरै धन्यवाद र यो जुन यो पोडकास्ट चलाइरहनु भएको छ यो कामलाई पनि निरन्तरता दिनुहोला र राम्रो गर्नुहोला भन्दै फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद दाइलाई एकदमै धेरै धेरै धन्यवाद। र आजको यो एपिसोड हामीले युथ इन एग्रिकल्चर टक सिरिजको अर्को नयाँ एपिसोड उत्पादन गरेका छौँ। तपाईँलाई चाहिँ कृषि सेरफेर पडकास्ट कस्तो लागिरहेको छ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो विभिन्न माध्यमबाट भन्दै आजको यो पडकास्ट यतिखेरसम्म सुनेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै म वीरेन्द्र तिवारी पनि आजको एपिसोडबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।